Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, विश्वका 200 भन्दा बढी मुलुकहरू अहिले कोरोना भाइरसको संक्रमणसँग जुधिरहेका छन्। अत्यन्त गरिबदेखि अत्यन्तै सम्पन्नशाली तथा कमजोरदेखि शक्तिशाली राष्ट्र सबै कोरोना कहरबाट थलिएका छन्। नेपालमा कोरोना संक्रमण हुनेको संख्या बढेसँगै लकडाउनको 2 महिना पुग्नै थालेको छ। सानादेखि ठुला उद्योग व्यवसायहरू बन्द अवस्थामा रहेका छन्। सङ्गठित तथा असङ्गठित क्षेत्रका करिब 10 लाख भन्दा बढी व्यक्ति बेरोजगार भइसकेका छन्। विदेशमा कार्यरत 40 लाख जनसङ्ख्या मध्ये 30% रोजगारीका लागि गएकै मुलुकमा बेरोजगार भइसकेका छन् र उनीहरू देश फर्कने आशामा रहेका छन्। अब देशमै भएका र विदेशमा रहेका युवाहरू देशमै कृषि कर्म गरेर केही तरक्की गर्ने सोचमा पुगिसकेका छन्। आज हामी लकडाउनमा कृषकले उत्पादन गरेका कृषि उपजले बजार पाउन नसकेको अवस्था र कोरोना सङ्कटबाट कृषि क्षेत्र पनि प्रभावित हुन थालेपछि नेपालमा आगामी दिनमा उत्पन्न हुन सक्ने खाद्य सङ्कटका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। लकडाउनमा कृषकले उत्पादन गरेका कृषि उपजले बजार पाउन नसकेका कारण खेर गइरहेकाले यतिखेर कृषकको आत्मसम्मान र मनोबल बढाउन सरकारले काम गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। यो समयमा कृषि क्षेत्र जोगाउने नीति सरकारले ल्याउनु पर्ने र आगामी दिनमा पनि विज्ञहरूको परामर्शमा प्रविधिको उच्चतम प्रयोग गर्दै खेती प्रणाली विकास गर्नुपर्ने र कृषि उपज निर्यात बढाउने नीति सहितको आगामी बजेट आउनुपर्ने विज्ञहरूको सुझाव रहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण नेपालमा चैत 11 गतेदेखि लकडाउनको स्थिति अहिले पनि यथावत नै छ। लकडाउनकै कारण मुलुकले निकै आर्थिक क्षति बेहोरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारण नेपालमा चैत 11 गतेदेखि लकडाउनको स्थिति छ। अझै वैशाख 25 गतेसम्म घोषित लकडाउनको मिति कायमै छ भने त्यसपछिको अवस्थामा पनि सीमित क्षेत्र खोलेर मुलुकको कयौं स्थानमा लकडाउन कायम राख्न सक्ने गरी सरकारी तयारी अगाडि बढेको छ। लकडाउनको कारण मुलुकले निकै आर्थिक क्षति बेहोरेको छ। कृषि लगायत सबै क्षेत्रमा समस्याहरू सृजना भएका छन्। कृषकहरू मारमा परेका छन्, जसले गर्दा नेपालमा भविष्यमा खाद्य सङ्कट आउन सक्ने अड्कलबाजी भइसकेको छ र लकडाउनको समयमा कृषिलाई जोगाइराख्न निकै ठूलो चुनौती देखिएको छ। सरकारी तयारी पनि सुस्त छ, तर कृषि प्रधान देश भए पनि कृषिलाई हेलाको दृष्टिले हेर्ने नेपाली समाजलाई यो समयले कृषिको महत्त्व र आवश्यकताका बारेमा भने राम्रैसँग सिकाएको छ। यसर्थ सरकारले पनि भावी दिनमा कृषि क्षेत्रको विकासको निम्ति उचित नीति कार्यक्रम ल्याउन सकेमा देशको खाद्य सङ्कट टर्नेछ भने त्यसले भावी दिनमा देशको अर्थतन्त्रलाई मजबुत बनाउनेछ। आजको आवश्यकतालाई पनि परिपूर्ति गर्दै सरकारले दीर्घकालीन रूपमा कृषिबाट देशलाई आत्मनिर्भर बनाउन र देशको अर्थतन्त्रलाई विकसित गराउन योजना बनाउने अवसर प्राप्त भएको छ। आज देशका विभिन्न ठाउँमा उत्पादन भएका कृषि उपज माछा, मासु, तरकारी र खाद्यान्न कुहिएको अवस्थामा छ। बजारसम्म पुग्न सकेको छैन। उता उपभोक्ताहरू अभावमा छन्। भारतीय बजारबाट आएका तरकारी खान बाध्य छन्। यस्तो अवस्थामा नेपालका कृषि उपजलाई बजारसम्म पुर्याउन सरकारले ध्यान दिनुपर्ने कृषकहरू बताइरहेका छन्। नेपाली कृषकको उत्पादनलाई खेर जान नदिन उनीहरूले अनुरोध गरिरहेका छन्। उसले नियमित रूपमा गोठमा पालेका वस्तुहरूलाई खानेकुराहरूमा चाहिँ नि उसलाई सहज रूपमा उपलब्ध गराउन सकेन। खोरमा पालिएका कुखुराहरूलाई सहज रूपमा दाना उपलब्ध गराउन सकेन। नियमित रूपमा प्राकृतिक रूपमा उम्रिएका फल्दै गरेका बालीहरू चाहिँ तपाईँको फलफुल तरकारी लगायतका चिजहरू चाहिँ त्यहीँ कुहिनुपर्ने अवस्थाको सृजना भयो।
नयाँ बालीहरू पुराना बालीहरू भित्राउने क्रममा उसलाई जस्तो तराई लगायतका धेरै ठाउँहरूमा श्रमिकहरूको चाहिँ अभावका कारणले गर्दा उनीहरू निकै ठुलो क्षतिहरू बिहोर्नु पर्यो। यो सबै कुरा हेर्दाखेरि चाहिँ भित्र्याउने बाली विशेष गरेर यो हिउँदे बाली भित्र्याउने मुख्य सिजन र बर्खे बाली लगाउने सिजन पनि भएको हुँदा अब अहिले त्यो चाहिँ अहिले चाहिँ कसरी त्यो चाहिँ नयाँ बिउहरू प्राप्त गर्ने, कसरी चाहिँ नयाँ प्रविधिहरू प्राप्त गर्ने भन्ने कुरा एउटा खालको तनाव, मलहरू कसरी सर्वसुलभ रूपमा प्राप्त गर्ने भन्ने तनाव फेरि किसान वर्गलाई चाहिँ त्यो अर्को सुरु भइसकेको छ। हुन त कृषि क्षेत्रप्रति नेपाली समाज र सरकारको हेयको दृष्टि आज मात्रै होइन हिजोदेखि नै उस्तै रहेको छ। अब विभिन्न मुलुकबाट खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु बाहिर नजाने स्थिति आइरहेको बेला नेपाल आत्मनिर्भर भएन भने नेपालमा धेरै अभाव हुन सक्छ। यसको निम्ति सरकारले आत्मनिर्भरताको नीति अपनाउँदै कृषकको आत्मसम्मान र हौसला प्रदान गर्न आवश्यक छ। कोभिड-19 को असरबाट झन्डै 10 लाख नेपाली फर्केको र खेतीयोग्य जमिन कम हुँदै गइरहेको बेलामा थोरै जमिनबाट धेरै उत्पादन गर्नुपर्ने बाध्यता रहेको छ। त्यसैले परम्परागत रूपबाट मात्र खेती नगरी ज्ञान विज्ञान र प्रविधिको प्रयोग र विज्ञहरूको अनुभव र सल्लाह लिँदै खेती गर्नुपर्नेमा विज्ञहरू जोड दिन्छन्। विज्ञ चाहिँ नि त्यो व्यक्तिलाई भन्छु जसले पढेर गरा हुनु पर्यो। सफलतापूर्वक उसले त्यो कार्य सम्पादन, धान उत्पादन गरेछ कि मकै छ कि माछा गरेछ कि पढेर पर त्यस्ता विज्ञहरूको राय सल्लाह लिन पर्यो भन्छु के। तपाईँको बिउ मल सिँचाइ सहुलियतमा ऋण पाएन भन्नुहुन्छ, विज्ञ पाएन भनेर किसानले भन्नुहुन्न। व्यावसायिक रूपमा जानु पर्यो हामीले। हेर्नुहोस् अब जस्तै हाम्रो खेती प्रणाली भने कस्तो छ भने थोरै जग्गा छ त्यसमा नि के छ जे पनि छ, त्यहाँ खाद्यान्न बालिन्छ, तरकारी छ, फलफुल छ, कुखुरा भेडा बाख्रा सबै लगाएको छ। अनि कहिले गर्ने त्यो चाहिँ व्यावसायिक खेती? त्यो त खेती प्रणालीलाई हिसाब त ठिक भयो तर व्यावसायिकताको रूपमा जान गर्न पर्यो। यान्त्रिकरणको कुरा नि गरिरहेछौँ हामीले। नेपाली कृषि उत्पादनको कुरा त छँदैछ, बजार व्यवस्थापनको कुरामा पनि सरकारले ध्यान दिनुपर्ने सरोकारवालाहरू बताइरहेका छन्। नेपालमा पारिवारिक खेती प्रणाली बढी भएकाले लकडाउनको समयमा पनि आवश्यक भौतिक दूरी र स्वास्थ्य सचेतता अपनाउँदै खेती गर्न जारी राख्नुपर्ने र सहरमा कौशी खेती गर्नुपर्ने आवश्यकता रहेको औल्याइएको छ। बजार विस्तार भए कृषकलाई न्याय हुने भन्दै कृषि उपज निर्यात गर्ने र कृषिमा उच्चतम प्रविधिको प्रयोग गर्ने विषय पनि आगामी बजेटमा समावेश हुनुपर्ने उच्च स्तरीय भूमि सुधार आयोगका पूर्व संयोजक केशव बडाल बताउनुहुन्छ। उत्पादकलाई विशेष ढङ्गले अरू प्रोटेक्सनमा भन्दिनँ। अहिलेको परिस्थितिमा म के भन्छु भने आयात जे हुन पाउँछ त्यो निर्यात हुन पाउनु पर्यो। त्यो चाहिँ हाम्रो छिमेकी राष्ट्रसँग वार्ता हुनु पर्यो, कुराकानी हुनु पर्यो र उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो। प्रविधि हैन, प्रविधिलाई विकास नगरिकन अब प्रतिस्पर्धी हामी हुन सक्दैनौँ र प्रविधि सहितको अगाडि बढाउनु पर्छ। र यो कोरोनाको कहरबाट एउटा के भयो भन्दाखेरि हामी कसरी यस्तो अवस्थामा पनि सस्टेन गर्ने, अगाडि बढ्ने भन्ने कुरोको निम्ति चाहिँ विशेष आउनुपर्छ र भर्खरै आउन लागेको बजेटमा पनि यी कुरा सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। यो समय खेती गर्ने समय पनि हो, प्रमुख खाद्यान्न बाली धानको ब्याड राख्ने समय पनि हो, सिजन अनुसारको तरकारी लगाउने समय पनि हो। तर मल बिउ प्रविधि लगायतका सामग्री नपाउँदा कृषकहरू रनाभुल्लमा परेका छन् र आगामी दिनमा सङ्कट निश्चित रूपमा निम्तनेछ। त्यसो त आज उत्पादन भएका कृषि उपज पनि बिक्री हुन सकेका छैनन्। उपभोक्ताको माग छ तर आपूर्ति छैन। माग र आपूर्ति बीचमा सरकारको भूमिका पनि प्रभावकारी हुन सकेको छैन। कृषि क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै दीर्घकालीन रूपमा कृषिको स्तरोन्नति गर्न र देशलाई आत्मनिर्भर बनाउँदै आर्थिक समृद्धिमा मुलुकलाई लैजान सरकारले यसै बेला ध्यान पुर्याउन आवश्यक छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। दर्शकबिन यो समय खेती गर्ने र लगाएको बाली भित्र्याउने समय पनि हो। प्रमुख खाद्यान्न बाली धानको बिउ राख्ने समय पनि हो। सिजन अनुसारको तरकारी लगाउने समय पनि हो। तर मल बिउ प्रविधि लगायतका सामग्री नपाउँदा कृषकहरू रनभुल्लमा परेका छन् र उत्तिकै कोरोना त्रासको अवस्थामा पनि छन्। सरकारले किसानको मर्का बुझ्नुपर्छ। आज खाद्यान्न उत्पादन हुन सकेन भने भोलिको दिनमा खाद्य सङ्कट आउन सक्छ। खाद्य सङ्कट आउन नदिन सरकारले अहिलेदेखि नै योजना निर्माण गर्नुपर्छ। उत्पादित कृषि सामग्रीको बजार व्यवस्थापन समेत हुन सकेको छैन। उचित बजार व्यवस्थापन गर्न पनि सरकारले ध्यान पुर्याउनुपर्छ। उत्पादन भएका कृषि उपज पनि बिक्री हुन सकेका छैनन्। उपभोक्ताको माग छ तर आपूर्ति छैन।
माग र आपूर्ति बीचमा सरकारको भूमिका पनि प्रभावकारी हुन सकेको छैन। कृषि क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै दीर्घकालीन रूपमा कृषिको स्तर उन्नति गर्न र देशलाई आत्मनिर्भर बनाउँदै आर्थिक समृद्धिमा मुलुकलाई लैजान सरकारले ध्यान पुर्याउनै पर्छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, कोरोना सङ्कटबाट कृषि क्षेत्र पनि प्रभावित हुन थालेपछि नेपालमा आगामी दिनमा खाद्य सङ्कट निम्तिने हो कि भन्ने चिन्ताहरू व्यक्त हुन थालेका छन्। छिमेकी मुलुक भारतले खाद्यान्न निर्यातमा लगाएको रोक र सरकारले तत्कालका लागि किसान र कृषि क्षेत्रको निम्ति स्पष्ट नीति बनाउन नसकेकाले खाद्यान्न सङ्कट निम्तिन सक्ने सरकारवालाको बुझाइ छ। उत्पादन वृद्धिका लागि वैज्ञानिक कृषि सहित खेती प्रणालीमा सामूहिकता र आधुनिकीकरण हुन सके खाद्य सङ्कट केही समयका लागि टर्न सक्छ। कोरोना सङ्क्रमण र लकडाउनका कारण देशको अर्थतन्त्रमा असर पुगेको छ। घर बाहिर निस्कन नहुने, बाहिर समूहमा काम गर्न नहुने स्थितिमा काम गर्न असहज हुँदा देशको आर्थिक उपार्जनमा समस्या देखा पर्दै गएको छ। कोरोना महामारीका कारण देशमा आगामी दिनमा खाद्य सङ्कट आइपर्ने हो कि भन्ने आशंका उब्जिन थालेका छन्। कोरोना संक्रमण र लकडाउनको कारण देशको अर्थतन्त्रमा असर पुगेको छ। घर बाहिर निस्किनु नहुने, बाहिर समूहमा काम गर्न नहुने स्थितिमा काम गर्न असहज हुँदा देशको आर्थिक उपार्जनमा समस्या देखा परेको हो। कोरोना महामारीको कारण देशमा आगामी दिनमा खाद्य सङ्कट आइपर्ने हो कि भन्ने आशंका उब्जिन थालेका छन्। आज विश्वको 2/3 जनसङ्ख्या लकडाउनमा छ। एकातिर कृषि उपज खाद्यान्न उत्पादनमा स्वाभाविक रूपमा कमी आएको छ भने चाँडै बिग्रेर जाने तरकारी लगायतका कृषि उपजले बजार पाएका छैनन्। विभिन्न देशबाट हुने आयात निर्यात कतिपय देशहरूबाट त ठप्प भइसकेको स्थिति छ। भविष्यको खाद्य सङ्कटको अनुमान गर्दै भारत लगायतका देशहरूले देशबाहिर खाद्यान्न निर्यात गर्न बन्द गर्न थालिसकेका छन्। यसले नेपालमा पनि असर पुर्याउने हो कि भन्ने चासो र चिन्ताहरू व्यक्त भएका छन्। निरन्तरको लकडाउनले बजारमा ताजा तरकारी उत्पादित कृषि उपज पुर्याउन सकेको छैन। उत्पादित कृषि उपजले बजार नपाउँदा कृषि कर्म गर्ने किसानहरू उत्साहित छैनन्। अहिले खेती गर्ने सिजन सुरु हुन लागेको र मलखाद बिउ लगायतको समस्यामा खेती गर्न प्रतिकूल हुने हो कि भन्ने स्थिति पनि छ। यद्यपि सरकारले किसान र कृषि मैत्री नीति बनाएमा र उत्पादित सामग्रीले बजार पाएमा भयावह स्थितिको सिर्जना नहुने सरकारवालाहरूको तर्क छ। नेपाल कृषि प्रधान देश भएकाले उत्पादनमा सबै लागे र विदेशबाट पनि यो बेला धेरै युवाहरू फर्किने भएकाले जनशक्तिको कमी नहुँदा श्रम गरे खाद्य सङ्कट टर्ने सरकारवालाहरू बताउँछन्। किसान र कृषिका यावत समस्याहरू भए पनि त्यसको समाधान सरकारले गरे उत्पादन वृद्धि हुने र देश आत्मनिर्भरताको बाटोमा जाने कृषि अभियन्ता उद्धव अधिकारीको भनाइ छ। बजार चाहिन्छ, व्यापारी चाहिन्छ, आफ्नो ठाउँमा छ, तर उहाँहरूले के भने उहाँहरूको बिचमा सरकार हुनु पर्यो क्या। जस्तो म एउटा किसान तपाईँको बिउ खोज्न पनि त्यही दौडिया छ, मल खोज्न पनि त्यही दौडिया छ, पानी लगाउन पनि त्यही दौडिया छ, के कुलो चाहियो भनेर माग गर्न पनि त्यही दौडिया छ, अनि प्रकृतिसँग भिड्न पनि त्यही भिड्न परेको छ। केही गरी प्रकृतिबाट बचाएर ल्याइहाल्यो भने पनि त्यसबाट बचेको चिज बजारमा लगेर बेच्न पऱ्यो भने पनि फेरि भिड्न पनि तपाईँको कोसँग भन्दाखेरि त्यहाँ चाहिँ एक खालका सशक्त चाहिने व्यापारीहरूसँग भिड्नु पनि त्यही किसानले परेको छ। सरकार त्यो बिचमा आइदिनु पर्यो। सरकारले 2-3टा कुरामा बिचमा हेर्दै हुन्छ। हेर्नुहोस्, यो जस्तो भनौँ न, यो ऋणको कुरा गर्नुहुन्छ भने हिजो एउटा कृषि विकास बैङ्क सरकारी बैङ्क थियो, वाणिज्य बैङ्कमा रूपान्तरण भयो। बिमा संस्थानले यसलाई बिमाका कार्यक्रमहरू गाउँ गाउँमा लिएर जाने खालका कार्यक्रमहरू बनाउन सक्यो भने स्वाभाविक रूपमा त्यो बाली बिमाले पनि धेरै चाहिने प्राथमिकता पाउँथ्यो। अहिले यस्तो बेलामा किसानहरू धेरै क्षति बेहोर्नु पर्ने अवस्था हुने थिएन, तर बाली बिमा धेरै अगाडि जान सकेका छैन। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विश्वमै खाद्य सङ्कट आउन सक्नेतर्फ सजग गराइसकेका छन्। नेपालमा पनि कृषि मन्त्री घनश्याम भुषालले नगरपालिका तथा गाउँपालिका प्रमुख र आम नागरिकलाई सम्बोधन गर्दै खुला पत्र लेख्दै आगामी दिनमा खाद्य सङ्कट आउन सक्ने अवस्थाको बारेमा गम्भीर हुनुपर्ने बताउनु भएको छ। हो, हामीसँग प्रशस्त जग्गा जमिन छ, जनशक्ति पनि होला, तर जनसङ्ख्या वृद्धि भएसँगै खेतीयोग्य भूमि बढ्दैन। थोरै भूमिबाट धेरै फलाउनु पर्ने हुन्छ र त्यसको निम्ति अत्याधुनिक प्रविधिको प्रयोग आवश्यक छ। उन्नत मलखाद बिउ बिजनको आवश्यक छ। यसको व्यवस्था सरकारले गर्न सक्नुपर्छ र व्यवस्थित खेती प्रणालीमा जानुपर्छ। कृषि वैज्ञानिक डाक्टर भोलामान सिंह बस्नेत विज्ञान प्रविधिको प्रयोग गर्दै परम्परागत खेती प्रणाली र आधुनिक खेती प्रणालीको मिश्रणबाट खेती गर्नुपर्ने धारणा राख्नुहुन्छ।
यसको साथै प्रमुख खाद्य बाली धान मकै गहुँको उत्पादन वृद्धिमा ध्यान पुर्याउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। उत्पादन वृद्धिका लागि मलखाद र बिउको सही छनौटमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। धानमा फेरि अघि मैले भने युरिया मल जुन हाल्छ नि किसानले 60-70% चुहिएर बगेर अमोनिया ग्यास उडेर जान्छ भने अनि धान खेती गर्नलाई चाहिँ नि माटोको उर्वरा शक्ति राम्रो हुनुपर्छ भन्ने के छ। अनि त्यो गर्नलाई के रासायनिक मलले माटोको उर्वरा शक्ति राम्रो गर्दैन, तर अर्ग्यानिक त्यो जैविक मैले हरियो मल ढैँचा भने त्यसले त माटोको उर्वरा शक्ति नहुन्छ। त्यसैले त्यो फ्युजन गरेर गयो भने दिगो रूपमा चाहिँ नि उत्पादन बढ्ने, वातावरण मैत्री प्रविधि पनि भयो होइन, बिउको गुणस्तर राम्रो हो, माटोको सोइल हेल्थ पनि राम्रो हो भनेर यी कुराहरू चाहिँ सबै भेर आएको कुरा हो। हेर्नु त्यसो भए यस्ता कुराहरू हाम्रो छलफलमा किसानले सोधै फाइदा लिन सक्नु न यही प्रविधि हो। त्यस्तो भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छ भन्नु खोजे मैले। खाद्य सङ्कट टार्नको निम्ति व्यापक खेती र उत्पादन वृद्धिको विकल्प छैन। यसको निम्ति सहरी क्षेत्रमा कौशी खेतीदेखि सानातिना खेतीलाई प्रोत्साहित गर्नुपर्ने र समग्र कृषि क्षेत्रलाई औजार उपकरण आवश्यक रहेको सरकारवालाको भनाइ छ। कृषि अनुसन्धानको दायरालाई पनि फराकिलो बनाउँदै सरकारी लगानी सहितको सामूहिक खेती प्रणाली आवश्यक रहेको नेपालमा कृषि एवं भूमि सुधार बारेका जानकार केशव बडाल बताउनुहुन्छ। कौशी खेती, पारिवारिक खेतीदेखि लिएर र व्यक्तिगत किसानको आफ्नो जमिनको साना किसान खेतीलाई पनि बढावा दिनुपर्ने अवस्था हुन्छ। त्यसपछि ठुला किसानको निम्ति औजार उपकरण सहितको चाहिँ व्यवस्था पनि गर्नुपर्ने हुन्छ। र अर्को भनेको समूहगत रूपमा सहकारी र समूह खेती र अर्को भनेको चाहिँ कम्पनीको रूपमा पनि ठुलो मात्रामा उत्पादन गर्ने कुरामा अगाडि बढाउनु पर्छ। यसको निम्ति दुरुपयोग नहुने गरी, कन्सन्ट्रेसन नहुने गरी र राज्यले गरेको लगानी वास्तविक ठाउँमा पुगोस् र सदुपयोग होस् भन्ने ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ। कृषि प्रधान देश नेपालमा खाद्यान्न उत्पादनको प्रचुर सम्भावना छ। यहाँको हावापानी, वातावरण र मौसम खेतीको लागि पर्याप्त छ। तर उत्पादन वृद्धिका लागि हाम्रो परम्परागत कृषि प्रणालीलाई सुधार गर्दै आधुनिक प्रणालीमा जान जरुरी छ। यदि उत्पादन वृद्धिमा जान दिइएन भने र कृषि क्षेत्रमा देखिने समस्या तत्काल समाधान गर्न सकिएन भने भोलि हामीले निश्चित रूपमा खाद्य सङ्कट भोग्नेछौँ। सरकार गम्भीर बन्नु आवश्यक छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। नेपालमा कृषि उत्पादनको प्रचुर सम्भावना रहेको छ र पनि सम्भावना अनुसार खेतीपाती गर्न सकिएको छैन। नेपाली हावापानी, वातावरण र मौसम खेतीका लागि अनुकूल छ। उत्पादन वृद्धिका लागि हाम्रो परम्परागत कृषि प्रणालीलाई सुधार गर्दै आधुनिक प्रणालीमा जान जरुरी छ। मेसिनमा आधारित खेती प्रणाली अपनाउने, व्यावसायिक खेती प्रणाली अपनाउन सकियो भने उत्पादन वृद्धि जरुर हुन्छ र खाद्य सङ्कट टर्दै आर्थिक आय आर्जनको बाटो पनि खुल्दै जानेछ। देशको समृद्धिको मार्ग पनि कृषिले नै खोल्न सक्ने अपार सम्भावना रहेको छ। यदि उत्पादन वृद्धिमा ध्यान दिइएन भने, कृषि क्षेत्रमा देखिने समस्या तत्काल समाधान गर्न सकिएन भने भोलि हामीले निश्चित रूपमा खाद्य सङ्कट भोग्नुपर्ने अवस्था आउन सक्छ। सरकारले उचित नीति बनाएर अघि बढ्नुपर्छ भने आम नागरिकले पनि केवल कुरा मात्रै होइन, श्रममा विश्वास गरेर कृषि कर्मलाई व्यावसायिक बनाउन सक्नुपर्छ। अब कृषि क्रान्तिमा होमिनको विकल्प पनि छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई मेरो सपना स्पष्ट छ। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।